विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अस्थिरता र यो अस्थिरतालाई चिर्दै मुलुकको समृद्ध नेपाल निर्माणको लागि अपनाउनु पर्ने विधि लगायतका विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा जसपाका नेता गङ्गा श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि त आज यहाँको चाहिँ 52औं जन्मदिन भनेर हामीले अघि इन्फर्मल कुराकानी गरेका थियौँ। फर्मल्ली पनि यहाँलाई धेरै धेरै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। धन्यवाद, एकदमै धन्यवाद। यो 52औं वसन्तसम्म पार गर्दाखेरि चाहिँ थुप्रै उतार चढावहरू पनि भोग्दै आउनुभयो। सम्भवतः आज त्यही कारणले गर्दाखेरि एउटा 0 आर्टको कुरा जस्तो नि। हजुर, तपाईँले नेपाली जनताका लागि भनेर एउटा बर्थडे गिफ्टको रूपमा चाहिँ गीत निकाल्ने भनेर भन्नुभएको थियो। सम्भवतः त्यसमा केही समस्या आएको भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ। भएको चाहिँ खास के हो, कस्तो किसिमको गीत निकाल्दै हुनुहुन्छ? अनि खास गरी मैले चाहिँ एकदम देशभक्तिपूर्ण एउटा गीत हाम्रो राजेश पायल राईजीको स्वरमा मैले रेकर्डिङ गराएको थिएँ। त्यसमा हाम्रो रमेश खड्काजी लगायतका अरू साथीहरूले सङ्गीत लगायत विविध सहयोगहरू गर्नुभएको थियो र त्यो गीत एकदमै मलाई लाग्छ सरल खालको, सबैले नेपाली हुनुमा गर्व गर्नुपर्छ भन्ने नै त्यसको चाहिँ भाव हो। खासमा हाम्रो राष्ट्रिय गीत छ नि, सयौँ थुङ्गा फुल्का हामी भन्ने, त्यस्तै खालको। खासमा चाहिँ सुरुवात नै गीतको कसरी भएको छ भनेदेखि सयौँ भाषा सयौँ भाषी सयौँ जात जाति, सबको पहिचान सबले सम्मान गर्नुपर्छ साथी। स्टार्टिङ त्यहाँबाट भएको छ क्या। अनि पहिले म नेपाली हुँ अनि मधेसी, पहिले म नेपाली हुँ अनि पहाडी, पहिले म नेपाली हुँ अनि हिमाली, हाम्रो देश नेपाल हामी नेपाली भन्ने यस्तो गीत चाहिँ यसको बोल छ एकदमै। र हिजो मेरो आज 52औं जन्मदिन, एउटा गिफ्ट चाहिँ अब चाहिँ दिउँ आम नेपालीहरूलाई नै भनेर यो युट्युबबाट उहाँहरूले चाहिँ यो वितरण गर्नुहुन्छ नि उहाँहरूको च्यानल मार्फत। अनि म्युजिक नेपालमा पुगेँ म, पुराना एकजना साथीलाई लिएर त्यहाँ पुगेँ। उहाँहरू पहिला त खुसी हुनुभयो, पछि सर र सुनिसकेपछि यो गीत त बोर्डमा लैजानुपर्छ भनेर भन्नुभयो। राष्ट्रिय गीत बोर्डमा लानुपर्छ। अनि मैले भने तपाईँहरू कतिजनाको बोर्ड हो? हाम्रो 5 जनाको बोर्ड छ, बोर्डमा लैजानुपर्छ भन्ने भइसकेपछि त्यसो भए मलाई 2 बजेभित्रमा तपाईँहरूले जानकारी गराउनुहोस् न त तपाईँहरूको बोर्डबाट पारित हुन्छ कि हुन्न। अनि उहाँहरूले 2 बजेभित्रमा के जानकारी गराउनु भने तपाईँको गीत हाम्रो बोर्डले पारित गरेन भन्ने खालको चाहिँ त्यो उहाँहरूले जानकारी गराउनु भयो। नहुने भयो। मलाई त आश्चर्य लाग्यो। राष्ट्रिय होइन, एउटा राष्ट्रिय एउटा देशभक्तिपूर्ण गीत होइन, एउटा म्युजिक नेपाल जस्तो संस्थाले उहाँहरूले त प्रमोट पो गर्नुपर्ने त, अझ खुसी पो हुनुपर्ने त। उहाँहरूले निर्माण गर्नुपर्ने हो। वास्तवमा कसैले निर्माण गरेर बाबा यसलाई वितरण गरिदेऊ भनेर जाँदाखेरि पनि जुन ढङ्गको सोचाइ जुन ढङ्गको उहाँहरूले व्यवहार प्रदर्शन गर्नुभयो नि, मलाई चाहिँ यसले दुःखी पनि बनायो। र अब सोचाइमा वास्तवमा एक ढङ्गले एकाथरी नेपालीहरूले आवाज उठाइराखेको छ नि, नेपालमा चाहिँ एउटा नस्लवादको जबरजस्त होइन एउटा हैकम चलिराखेको छ भन्ने खालको जुन छ नेपालको मर्म विपरीतका हो एकदमै सही भन्नुभयो। र त्यहाँ चाहिँ खास गरिकन हाम्रो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई नै मुख्य केन्द्रमा राखेर यस्ता खालका स्वरहरू सुनिन्थे। र मलाई हिजो म्युजिक नेपालको त्यो व्यवहार देखिसकेपछि चाहिँ साँच्चै अब हो रहेछ कि भन्ने नै अब चाहिँ लागेको छ। यो नेपालको पहिचान भनेकै राई, लिम्बू, मगर, थारू, नेवार सबै मिक्स भएर खस भाषा भाषी सबैजना मिक्स भएर नेपाल बन्या न हो। तैपनि आजसम्म पनि हामी किन यो चाहिँ नेपालको ब्युटी नै यसमा छ है, अनेकतामा एक हामी नेपाल छौँ है भन्ने कुरा चाहिँ किन बुझ्न सकेनौँ, किन बुझाउन सकेनौँ भन्ने चाहिँ एउटा क्वेसन मार्क चाहिँ यति बेला छ हाम्रो समाजमा। त्यही त अब मैले कस्तो देख्छु भनेदेखि खास गरिकन दुईटा यसका प्रवृत्तिहरू
अलिक घातक रूपमा नेपालमा जबरजस्त पछिल्लो समयमा विकसित भएको अनुभूति हुन्छ मलाई। जस्तो एउटा कस्तो भने पुरै नस्लीय खालको चिन्तन के, त्यसले चाहिँ कुनै जात जाति भाषा धर्म संस्कृति भूगोल कसैको पनि अस्तित्व स्वीकार गर्दैन। मानिलिउँ हिजो पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने क्रममा नेपाल भन्ने देशको एउटा भूगोल भयो। त्यो भूगोलभित्र त 123 भाषाभाषीहरू र 125 जात जातिहरू बसोबास गर्छन् नि आज। नेपाल भनेको त ढुङ्गा माटो मात्रै त होइन, खोला नाला पहाड रुख बिरुवा मात्रै त होइन। नेपाल भनेको त यो नेपालको भूगोलभित्र बस्ने 123 भाषाभाषी र 125 जात जातिहरूको एउटा सङ्गम थलो हो। उनीहरूको बराबरी अधिकार, उनीहरूको बराबरी पहिचान, उनीहरूको बराबरी पहुँच हुनु पर्यो नि त यो नेपालमा, होइन? तर हिजो पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने क्रममा जो नेपाल बनाए, नेपाल बनाउने क्रममा हामीले बनाएको भाइ तिमीहरूले गरे हो र भन्ने जस्तो के, र चाहिँ त्यसमा चाहिँ आफ्नो मात्रै स्वामित्व हुनुपर्छ भन्ने एउटा नस्लीय खालको चिन्तन एउटा देखिन्छ। कुनै पनि जात जाति भाषाभाषीहरूको चाहिँ पहिचान अस्तित्व चाहिँ अस्वीकार गर्ने एउटा यो खालको एकदम नकारात्मक प्रवृत्ति छ। र अर्को फेरि कस्तो पनि अब चाहिँ देखिन्छ भन्दाखेरि ल हामीले अस्वीकार गर्ने, त्यसो भएदेखि हिजो खास गरी सिके राउतहरूले भन्थे नि मधेस भनेको चाहिँ होइन प्रदेश होइन, मधेस भनेको अलग देश हो भनेर भन्थे कि उनले, होइन? हामीले मधेसलाई प्रदेश भनेर स्वीकार गरिराखेको हो अहिलेसम्म, र त्यो भोलिसम्म पनि मधेस चाहिँ नेपालकै रहनेछ मलाई त्यो चाहिँ लाग्छ, होइन? तर चाहिँ अब मधेस भनेको चाहिँ प्रदेश होइन अलग देश हो भन्ने खालको जुन एउटा स्कुलिङ भयो नि, एउटा विचार आयो नि, त्यसले चाहिँ कस्तो गर्ने भन्दाखेरि पहिले म नेपाली हुँ भन्नुभन्दा नि पहिले म मधेसी हुँ, पहिले म राई हुँ, पहिले म नेवार हुँ, पहिले म तामाङ हुँ, अनि त्यस पछाडि चाहिँ नेपाली भन्ने खालको, त्यसले त नेपाली हुनुको भावनै खण्डित गर्छ नि त। यो जुन तपाईँले भन्नु नि पहिला म मधेसी हुँ, पहिला म नेवार हुँ, पहिला म चाहिँ शेर्पा हुँ, पहिला म तामाङ हुँ भन्ने किसिमको चाहिँ जुन त्यो बीजारोपण भयो नि, हजुर, त्यो चाहिँ माओवादीकै कारणले गर्दा भयो। माओवादीकै द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ त्यो बीज रोपियो, जसको कारणले गर्दाखेरि आज नेपालले सफर गरिरहेको छ। पहिला नेपाली भन्ने भाव जागृत गराउन सकेन भन्ने किसिमको चाहिँ एउटा आरोप चाहिँ फेरि तपाईँहरूमाथि नै लाग्छ। अनि यो आरोप मात्रै हो, माओवादी भनौँ अथवा चाहिँ डाक्टर बाबुराम भट्टराई, यसलाई अलिकति विकृत ढङ्गले मान्छेहरूले यसलाई चाहिँ व्याख्या गरेको पाइयो कि, अर्थात् व्याख्या गरिराखेका छन्। हिजो माओवादीहरूले भनेको कुरा के हो भने मैले अघि नै गीतमा भनेको जस्तै म पनि माओवादी स्कुलिङकै मान्छे हो नि त। विभिन्न भाषाभाषीहरू छन्, जात जातिहरू छन्, त्यो भनेको चाहिँ के हो भन्दाखेरि नेपालको एउटा ब्युटी हो, होइन? उनीहरू सबैलाई समेटेर लैजानुपर्छ। सबैलाई समेट्नुको अर्थ चाहिँ के हो त? पहिला पहिचान हो, पहिला चाहिँ जातीय पहिचान। पहिला हामी नेपाल, पहिला हामी नेपाली हौँ। नेपाली भित्र कोही हामी मधेसी छौँ, कोही हामी पहाडी छौँ, कोही हामी हिमाली छौँ भूगोलको हिसाबले, है? र हामीले तपाईँको हाम्रो जातीय पहिचानको हिसाबले फेरि के छौँ त भन्दा कोही नेवार छौँ, कोही गुरुङ छौँ, कोही खस छौँ, कोही ब्राह्मण छौँ, कोही के छौँ, हामी यस्तो छौँ नि त, है? भने यहाँ चाहिँ यो अंश बन्न मिलेन, भाग बन्न मिलेन भनेर हिजो माओवादीले भनेको हो कि। कसैको भाषा संस्कृतिलाई चाहिँ जबरजस्ती अब चाहिँ दबाइयो, होइन? उनीहरूको पहिचान चाहिँ तपाईँको सङ्कटमा पारियो। त्यसले गर्दाखेरि ती सबै जात जाति भाषाभाषी सबैको पहिचान यो राज्यले नै दिनुपर्छ। उनीहरूलाई राज्यको एउटा मेन स्ट्रिममा चाहिँ ल्याउनको निम्ति राज्यमा समान अधिकार हुनु पर्यो, समान पहुँच हुनु पर्यो र चाहिँ पहिचान हुनु पर्यो भनेर भनेको कुरा मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ हिजो माओवादीहरूले बिगारेको या माओवादीहरूले चाहिँ यस्तो द्वन्द्वको विचारोपण गरेको भन्ने कुराहरू होइन। यो चाहिँ तपाईँहरूले नै इन्क्लुड गर्नु होइन। आज आएर पनि कुनै बेलामा चाहिँ नेपालमा संघीयताको कुरा, हुन त संघीयताको त्यो मर्म पनि आज आएर कति पुरा भयो भएन आफ्नो ठाउँमा रहला, तर के भनेदेखि त्यति बेला जस्तो किसिमको चाहिँ विचारोपण भयो नि, नेवा तामसालिङ लगायतका कुराहरू आयो नि, त्यो भनेको चाहिँ कस्तो भनेदेखि माओवादीकै कारणले गर्दाखेरि त्यो भयो, माओवादी जनयुद्धकै कारणले गर्दाखेरि भयो, र आज उसलाई त्यही कारणले गर्दाखेरि चाहिँ ब्याकफायर पनि भयो भन्ने किसिमको चाहिँ बुझाइ यति बेला छ कि। अनि मैले अघि नै भनिसकेँ दुईटा खालका यसका प्रवृत्तिहरू हुन्, होइन? एउटा चाहिँ एउटा नस्लीय खालको प्रवृत्ति हो, नेपाल भनेको मेरो मात्रै हो अरू कसैको होइन भनेर नेपालको ठेक्का लिने। तर अर्को नदिएको पनि त होइन नि त, कसरी दियो त? कसरी दियो तपाईँले अब झन् मलाई डेटामा भनिदिनुहोस् न चाहिँ, होइन? नेपालका प्रधानमन्त्रीहरूको, नेपालका मन्त्रीहरूको, नेपालका सचिवहरूको, अझ मुख्य सचिवको, त्यसमा पनि तपाईँले खास गरिकन सैन्य क्षेत्रमा जानुभयो भनेदेखि नेपाली सेनाको, हिजोको शाही नेपाली सेनाको तपाईँले हेर्नुहोस् त हिस्ट्री कहाँ छ त?
कुन चाहिँ मधिसे आजसम्म नेपालको प्रधान सेनापति भयो? उसो त आज गणतन्त्रात्मक नेपालमा गइसकेपछि अथवा चाहिँ लोकतन्त्र प्राप्ति भइसकेपछि पनि को चाहिँ जाति को चाहिँ जनजाति चाहिँ त्यो ठाउँमा पुगे त भन्ने पनि त प्रश्न त रहला। त्यसले गर्दाखेरि यो चाहिँ के हो भनेदेखि यो कुनै व्यक्तिको कुरा होइन क्या। हेर्नुहोस्, हिजोको राज्य व्यवस्था जुन प्रकारको थियो, जुन प्रणाली थियो, आज पनि त्यही छ। मोटामोटी रूपमा त्यही त देखियो नि त। म्युजिक नेपालले हिजो मेरो गीतै रिजेक्ट गर्नुको कारण के हो त ल भन्नुहोस् त। म कुनै पार्टीको नेता पनि हुँ, तर त्योभन्दा म फेरि कुनै एउटा स्रष्टा पनि त हो नि यो देशको चाहिँ। मेरा करिब 1 दर्जन किताबहरू प्रकाशित छन् होइन। मैले चाहिँ तपाईँको थुप्रै गीतहरू कविताहरू सबै अझै लेखेको छु। कहीँ रेकर्डेड छन्, कहीँ छैन, त्यो त आफ्नो ठाउँमा होला नि। तर एउटा स्रष्टा हो नि त म। एउटा स्रष्टालाई तपाईँको सम्मान गर्नुपर्ने होइन र भने के, जुन सम्मान गर्नुको निम्ति भनेर म्युजिक नेपाल वर्षौँदेखि कार्यरत छ। सबभन्दा बुढो भनेर बुढो अब होइन, नेपालको सन्दर्भमा त हो नि त, म्युजिक नेपालै हो नि। भनिसके पछाडि यो चाहिँ नपत्याउँ भन्दाखेरि पनि जबरजस्ती पत्याउनु पर्ने खालको एउटा बाध्यात्मक ठाउँमा पुर्याएपछि त मान्छेले के गर्छ त भन्नुहोस् त। मलाई नि फिल गरायो नि त हिजो। म त बडो उत्साहित भएर गइराखेको थिएँ। म्युजिक नेपाल जस्तो एउटा संस्थाले होइन, एउटा स्रष्टालाई राम्रो चाहिँ उसले त सम्मान गर्ला, एउटा स्वागत गर्ला, मनोबल चाहिँ झन् बढाउला भनेर भने त तपाईँको गीत त अब चाहिँ बजाउन मिल्दैन भन्छ। योभन्दा चाहिँ हास्यास्पद, यो भन्दा त तपाईँको दुःखद कुरा। यो सबै कुरालाई जोड्दै हेर्ने हो भनेदेखि चाहिँ जुन त्यो गणतन्त्रको एउटा चाहिँ उपलब्धि थियो, जुन तपाईँहरूले चाहिँ 10 वर्ष युद्ध गर्नुभयो, आज आएर रेट्रोस्पेक्टमा हेर्दाखेरि नि अब त्यति बेला गरेका कार्यहरू र आज आएर यस्तो भइरहेको छ। फेरि अर्को एङ्गलबाट हेर्ने हो भने मुलुक कहाँ गयो भन्ने कुराले पनि यी सबै कुरालाई चाहिँ त्यो पोइन्ट वाइज जोड्दै जाँदाखेरि नि हाम्रो कन्डिसन के छ, अहिले कहाँ छौँ हामी? तपाईँले भन्नुभयो जस्तै अब हिजो खासमा चाहिँ नेपालमा 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य मुख्यतः जनयुद्धको बल र चाहिँ जनआन्दोलन सबै मिलाएर कुलमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खास गरिकन मुख्य चरित्र भनेको के हो त भन्दाखेरि मैले यसलाई 4वटा शब्द के अरे चाहिँ बुदामा मैले भन्न चाहन्छु। पहिलो भनेको यो गणतन्त्र हो, दोस्रो भनेको सङ्घीयता, तेस्रो भनेको तपाईँको धर्मनिरपेक्षता र चौथो भनेको समावेशी समानुपातिकता हो। यी 4वटा चाहिँ हाम्रो 72 सालको या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाली मोडेलको आफ्नो चाहिँ तपाईँको विशेषता हो क्या यो है। अब अहिले यहाँसम्म आउँदाखेरि तपाईँले अघि अलिकति भनिसक्नु भएको छ कि सङ्घीयता नेपालमा नेपाली जनताले खोजेको सङ्घीयता यो प्रशासनिक सङ्घीयता थिएन क्या। यो सङ्घीयता त हिजो पञ्चायतको 5 विकास क्षेत्रलाई अलिकति काटछाँट गरेर इन्लार्ज गरेर चाहिँ 7 विकास क्षेत्र बनाएको जस्तो मात्रै छ। यस्तो प्रकारको सङ्घीयताको मोडेल संसारमा तपाईँले कहीँ पनि देख्न पाउनुहुन्न क्या, कहीँ पनि छैन यस्तो खालको मोडेल चाहिँ होइन। भने नेपाली जनताले हिजो जनआन्दोलन गर्दैखेरि, जनयुद्ध गर्दै ताका या सङ्घीयताको नारा जबरजस्ती यो देशमा चाहिँ संविधानमा लेखिँदै गर्दाखेरि यस्तो खालको सङ्घीयताको परिकल्पना थिएन क्या। पहिलो संविधान सभाबाटै संविधान जारी भएको भए यस्तो हुँदैन थियो होला। तर जब दोस्रो संविधान सभामा आयो, दोस्रो संविधान सभामा आइसकेपछि शक्ति सन्तुलनमा यति धेरै ठुलो हेरफेर भयो नि, त्यो शक्ति सन्तुलनको हेरफेरले गर्दाखेरि के भयो भने बडो चाहिँ त्यो कहिले कहिले भन्छ नि चित्रकारले चाहिँ राम्रो गाई बनाउन खोज्दाखेरि चाहिँ गधा बनेको जस्तो होइन, उँट बनेको जस्तो चाहिँ कथा भयो क्या। राम्रो बनाउँछु भन्दै जाँदाखेरि यताबाट अलिकति तान्ने उताबाट तान्ने गर्दाखेरि तपाईँको अब यस्तो भयो। यसलाई चाहिँ मैले खास गरी अब उपज हो आजको यो कन्डिसन आइपुग्नु। आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर यो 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 योसम्मको चाहिँ कदम अङ्गीकार गर्नु एकदमै। यसलाई मैले के भन्ने गरेको छु भने क्रान्ति संसारभरि तपाईँ हामीले हेऱ्यौँ भने 2टा प्रकारबाट एउटा लेन भएको देखिन्छ क्या। एउटा चाहिँ हलाल, एउटा छिनाल क्या। जस्तो चाइनाको कुरा गरौँ, रुसको कुरा गरौँ, या हिजो फ्रान्सकै कुरा गरौँ, अमेरिकाकै कुरा गरौँ होइन, बेलायतकै गौरवमय क्रान्ति आदि सबै संसारभरिका ठुल्ठुला क्रान्तिहरूको हामीले हेऱ्यौँ भने त्यो एकदम छिनाल क्रान्ति हो कि। त्यो क्रान्ति जुन उद्देश्यको निम्ति गरिएको थियो त्यो उद्देश्य प्राप्त भइसकेपछि मात्रै ती क्रान्तिहरू चाहिँ रोकिएका छन् कि सम्पन्न भएका छन्। हाम्रो नेपालको तपाईँले हेर्नुभयो भने 7 साल
7 सालमै हो नि त मान्छेहरूले खासमा चाहिँ गणतन्त्र चाहिन्छ भन्ने खालको अलिअलि भावना त त्यो बेला पनि व्यक्त गरेका थिएन ल गणतन्त्रै हुँदैन थियो होला। तर हामीले देख्न सक्छौँ एउटा पक्ष राजा, एउटा पक्ष कङ्ग्रेस, अर्को पक्ष राणा र ती सबैलाई मिलाउने चाहिँ फेरि दिल्ली। 46मा पनि तपाईँले हेर्नु भने त्यस्तै देख्नुहुन्छ करिब करिब। 63मा आउँदाखेरि पनि तपाईँले हेर्नुभयो भनेदेखि प्रारूप उस्तै होइन, रह्यो। यो चाहिँ तपाईँको छिनाल क्रान्ति भएन कि हलाल क्रान्ति भयो। यो हलाल क्रान्तिको एउटा दोष चाहिँ कसरी यो समयक्रममा चाहिँ व्यक्त हुँदो रहेछ भनेदेखि यो चाहिँ प्रतिक्रान्तितिर गएर व्यक्त हुँदो रहेछ कि अहिले जे जति हाम्रो देशमा जुन राजनैतिक समस्याहरू आइराखेका छ नि, तपाईँले इङ्गित गर्न खोजिराख्नु भएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले पुसको 5 गते जो प्रतिनिधि सभा विघटन गर्नुभयो होइन, त्यसैको एउटा निरन्तरता हो कि त्यो हलाल क्रान्तिको यो पछिल्लो एउटा अभिव्यक्ति हो। यो चाहिँ निरङ्कुश तन्त्रको जरुर एकदमै यो चाहिँ कस्तो पनि भनिन्छ भने अहिले समाजमा कस्तो किसिमको पनि सेन्टिमेन्ट आइरहेको छ भनेदेखि चाहिँ यो संसद विघटन गर्नुको कारण भनेको चाहिँ 2046 साललाई 2047 साललाई रिभाइभ गर्नु पनि हो। तपाईँहरूबाट पनि त्यस्ता किसिमका चाहिँ भनाइहरू आइरहेका छन्। सरसर्ती हेर्ने हो भनेदेखि त अहिले भइरहेको कन्टेम्पोरेरी हाम्रो पोलिटिकल सिनारियोले, अहिले भइरहेको हाम्रो कन्टेम्पोरेरी व्यवस्थाले नै नेपाली जनतालाई के दिए त? त्यही कारणले गर्दाखेरि आज फेरि हामी चाहिँ ब्याक टु त्यही पुरानो सोच, पुरानो विचार, पुरानो व्यवस्थाको लागि चाहिँ एडभोकेट भइरहेको छ भन्ने पनि एउटा किसिमको चाहिँ विचार यति बेला आइरहेको छ। अनि त्यो विचार एउटा तर्क हो, त्यो लजिक हो क्या एउटा। तर त्यसमा हामीले के बुझ्नु पर्यो भनेदेखि हिजो 2072 सालसम्म जुन बेलासम्म संविधान घोषणा भएन, संविधान लेख्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा थियो नि त। त्यो संविधानमा पनि त ओनरसिप त फेरि सबैको छैन नि त। हो, त्यही भएर त अहिले समस्या तपाईँको यो बल्झिराखेको छ नि त। मैले अघि नै भने नि त्यो त यस्तो सम्झौताको दस्तावेज हो कि मैले हलाल भन्ने शब्द त्यसै त्यहाँ अघि प्रयोग गरे होइन कि त्यो कसैको पनि खासमा भन्ने हो भनेदेखि तपाईँले हेर्नुभयो भने तत्कालीन नेकपा एमाले पनि त्यसलाई ठिक ढङ्गले ओन गरेको छैन, तत्कालीन नेपाली कङ्ग्रेसले पनि ठिक ढङ्गले ओन गरेको छैन। अलिकति बढ्ता भनेको चाहिँ यता तत्कालीन नेकपा माओवादीले गरेको हो। र अहिले गर्दै जाँदाखेरि इतिहासको एउटा मोडमा माओवादी भन्ने वास्तवमा संस्था नै कोल्याप्स भयो क्या। हिजो त्यत्रो संविधान सभा गराउने माओवादी, त्यसको त फ्याक्टरहरू विभिन्न छन्। तपाईँहरूले पनि कतिसम्मको चाहिँ भागीदारी लिनुपर्छ, अब त्यो जनताले नै त्यसको लागि चाहिँ बताउलान् होइन। भनेपछि यो कस्तो किसिमको चाहिँ मोडलबाट हामी अगाडि बढ्ने त? किनभनेदेखि यो संविधानकै कुरा गर्ने हो भनेदेखि गणतन्त्रको लागि भयो, त्यस्तै गरी धर्मनिरपेक्षताकै लागि भयो, नेपाली जनताले चाहेका थिएनन् है भन्ने किसिमका कुराहरू पनि यति बेला आउँछ नि। र सरसर्ती हेर्ने हो भने जति बेला चाहिँ नेपालको संविधान लेखियो र धर्मको विषयमा कुरा आएको थियो, धर्मको विषयमा कुरा आउँदाखेरि चाहिँ नेपाली जनताले मस्यौदामा पनि के भनेका थिए त भन्दाखेरि धर्मनिरपेक्षता हुनु हुँदैन भन्ने किसिमको चाहिँ सेन्टिमेन्ट नेपाली जनताको पनि रहेको थियो। र नेपाली जनताले चाहे बमोजिम बेगरका चाहिँ संविधानका कुराहरू ल्याएको कारणले गर्दा आज मुलुक चाहिँ यस्तो भइरहेको छ भन्ने पनि अहिले एक थरीको विश्लेषण छ। अनि त्यो विश्लेषण मैले भने कि अघि पनि क्रान्तिकारीहरू हावी भइराखेको बेलामा या क्रान्तिको रापताप तपाईँको एकदम भइराखेको बेलामा त्यस्ता खालका पश्चगामी प्रतिक्रान्तिकारी स्वरहरू चाहिँ अलिकति दबेको हुन्छ होइन। क्रान्ति र प्रतिक्रान्ति भनेको त एउटै सिक्काको दुईटा पाटाको रूपमा नै गइराखेको हुन्छ। हिजो एकदम क्रान्तिकारीहरू बुलन्द थियो, क्रान्तिकारी रापताप बढी थियो, त्यो बेलामा त्यो स्वर अलिकति मत्थर भएको थियो। तर नेपाली जनता भनेर कसलाई भन्ने क्या? हिजो राजतन्त्र फाल्नको निम्ति, हिजो गणतन्त्र ल्याउनको निम्ति, हिजो एकात्मक व्यवस्थाको अन्त्य गरेर सङ्घात्मक व्यवस्था ल्याउनको निम्ति लड्ने चाहिँ नेपाली जनता होइन, नेपाली जनता होइन। र त्यहाँ चाहिँ केही मान्छेहरूलाई के लागिरहेको थियो, त्यतिखेरका शासकहरूलाई कस्तो लागिरहेको थियो भनेदेखि नेपालमा सङ्घीयताको आवश्यकता छैन, नेपालमा राजतन्त्रै ठिक छ बाबा, किन चाहिँ जबरजस्ती लादिएको भनेर भनिन्छ नि, जबरजस्ती लादिएको। जसै माओवादीले चाहिँ मेजोरिटी लिएर पुग्यो त्यसपछि आएर चाहिँ जनताको लागि चाहिँ लादिएको विषय रह्यो, उनीहरूको विचार थोपरिएको विषय रह्यो भन्ने किसिमको बुझाइ छ। अनि यो चाहिँ तपाईँको कुनै व्यक्तिको या चाहिँ कुनै एउटा संस्थाको मात्रै कुरा होइन कि यसमा समग्रमा नेपालको जो राजनैतिक समस्या छ, सामाजिक समस्या छ, सांस्कृतिक समस्या छ, आर्थिक समस्या छ, समग्रमा भन्दाखेरि नेपाल र नेपालीको जे समस्याहरू छन् त्यो समस्याहरूको पहिचान गरेर त्यसलाई हामीले एउटा समाधान दिने हो।
त्यो समाधान दिने हरेक पार्टीहरूको या नेताहरूको आफ्ना खालका दर्शन दृष्टिकोणहरू छन्, कार्यक्रमहरू छन्। त्यस अन्तर्गत तत्कालीन नेकपा माओवादीले अगाडि सारेको एउटा दृष्टिकोण, एउटा दर्शन, एउटा कार्यक्रम त्यो जनयुद्ध मार्फत चाहिँ व्यक्त भएको थियो र त्यो कमजोरी रूपमा भए पनि 2072 सालको संविधानमा त्यहाँ लेखिएको थियो। अहिले कार्यान्वयन गर्ने क्रममा कस्तो खालको देखियो, संघीयता मात्रै भनेर लेखियो त्यहाँनिर, संघीयताको टोटल स्वरूपको बारेमा होइन, त्यसको चाहिँ एउटा संघीय राज्य भइसकेपछि प्रदेशहरूले पाउने अधिकारको बारेमा, स्थानीय तहले पाउने अधिकारको बारेमा कैयौँ कन्ट्राडिक्सनहरू होइन, अन्तर्विरोधहरू अहिले पनि छन् भने क्लियर भएन। माओवादीले मात्रै लेख्न पाएको भएदेखि त्यो त क्लियर हुन्थ्यो, त्यतिखेर त सम्झौता भयो नि त। त्यो सम्झौता गर्दाखेरि अघि पनि मैले भने अलिकति कङ्ग्रेसको कुरा, उसको भिजन, उसको दृष्टिकोण, अलिकति एमालेको कुरा, अलिकति अर्कोको कुरा राख्दाखेरि चाहिँ तपाईँको यो उट बन्न गयो र कालान्तरमा अहिले के भयो त भन्दाखेरि हिजो जनयुद्ध गर्ने नेताहरूले पनि आफ्नो ठाउँमा कति गल्ती गरे, कति गल्ती गरेन, त्यो उहाँहरूले पनि आत्मसमीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूले कमजोरी गर्नको कारणले, उहाँहरूले गल्ती गर्नको कारणले पनि आज पुस 5 गतेको यो घटना घट्न पुगेको भन्ने मलाई लाग्छ कि व्यक्तिगत रूपमा। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ आज यहाँसम्म आउँदाखेरि हिजो आफैले अगाडि सारेको नेपाल र नेपालीको जुन समस्या छ त्यसको समाधान यो भनेर जुन अगाडि सारेको दर्शन दृष्टिकोण कार्यक्रमहरू थिए, त्यसको आज ओन गर्ने ओनरै छैन क्या। त्यो नभइसके पछाडि त केपी ओली चाहिँ हिजो गणतन्त्रको कुरा जनताहरूले सडकमा नारा लाउँदै गर्दाखेरि बैलगाडामा चढेर अमेरिका पुगिन्छ भनेर ठट्टा गर्दै हुनुहुन्थ्यो। अब जो एउटा मजाक कस्तो भयो भन्दाखेरि कस्तो किसिमको परिवेशमा भन्नुभयो भन्ने कुराले पनि अर्थ राख्यो। जस्तो परिवेशमा भए पनि तपाईँको एउटा गणतन्त्रवादी नेता जो 14 वर्ष यो गणतन्त्रको निम्ति जेल बसे भनेर भन्नुहुन्छ होइन, अनि उहाँले चाहिँ फेरि त्यतिखेर त गणतन्त्रको अवस्था बुलन्द भइसकेको छ। राजनीतिक अवस्थालाई हेर्ने भने अघि तपाईँले अलिकति दिल्ली कनेक्सन जोड्नुभयो। मेरो दिमागमा एउटा के प्रश्न आयो भने यति बेला डाक्टर बाबुराम भट्टराई पनि दिल्लीमा हुनुहुन्छ, विभिन्न एङ्गलबाट हेरिएको छ, भन्नको लागि उहाँको स्वास्थ्यको लागि भनेर भनिएको छ। खास डाक्टर बाबुराम भट्टराईलाई भएको के हो? खास चाहिँ उहाँको विविध खालका समस्याहरू स्वास्थ्यमा छन्। जस्तो म त उहाँसँग चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि 18 महिनासम्म एउटा प्रमुख स्वकीय सचिवको हैसियतमा काम गरेँ र पछिल्लो चरण पनि उहाँसँगसँगै हामी एउटै पार्टीमा रहेर एउटै कमिटीमा रहेर अहिले काम गरिराखेका छौँ। र उहाँको दाँतको समस्या थियो, त्यो दाँतको समस्या अहिले अलिकति हल भएको छ, अलिक समाधान भएको छ। र अहिले पछिल्लोचोटि चाहिँ फेरि उहाँको चाहिँ पेटमा समस्या देखा पर्यो। उहाँलाई एकदम त्यो लुज मोसन भइरहने एकदम समस्या चाहिँ यो 5-7 महिनादेखि अलि बढेको देखिन्थ्यो। र पछिल्लोचोटि अलि राम्रो डायग्नोसिस गराउँ त भनेर यहाँ विभिन्न हस्पिटलहरूमा उहाँले अब चेक जाँच गराउनु भयो। गराउँदाखेरि चाहिँ पछिल्लोचोटि एउटा आन्द्रामा एउटा ट्युमर चाहिँ अब त्यहाँ देखियो भन्ने डक्टरहरूको भनाइ आयो। र त्यसको निम्ति अब डक्टरहरूको चाहिँ प्रयास यहाँ अब बायोप्सी गर्नको निम्ति अब उहाँहरूले अलिक प्रयत्न पनि गर्नुभयो, तर त्यो सम्भावना रहेन। नरहिसकेपछि विदेशतिर जानुपर्ने खालको स्थिति अब चाहिँ बन्यो। अब कतिपय मान्छेहरूले चाहिँ के गर्छन् भन्दा यो के भन्छ स्याल कराउने र बाख्रा हराउने एकैचोटि भएको भने जस्तो भयो कि अहिले यति ठुलो समस्या नेपालमा जो आइराखेको छ, दिल्लीको कन्सर्न पनि नेपालको पोलिटिक्समा अब चाहिँ हुने कुरा होइन, छँदैछ। र चाहिँ यो बेला बाबुराम भट्टराई ट्याक्कै त्यहाँ गएर केही अब होइन मैले जोड्न खोजेको कुरा के यही हो कि यो चाहिँ कस्तो भने जति बेला पनि नेपालमा चाहिँ ठुलो पोलिटिकल टर्मोइलहरू हुन खोज्छ, जति बेला पनि एउटा चाहिँ मुलुकको राजनीतिक स्थायित्वमा अलिकति धर्मराहत निस्किन्छ, त्यति बेला चाहिँ हाम्रा ठुला ठुला लिडरहरू चाहिँ हाम्रो नेतृत्व वर्गका कोही न कोही चाहिँ दिल्ली पुगेकै हुन्छन् कि उपचार। उहाँहरूको बाहना के रहन्छ त भन्दाखेरि उपचार गराउनको लागि नै दिल्ली जाने। केही समय अगाडि झलनाथ खनाल पनि पुग्नु भयो, अहिले डाक्टर बाबुराम भट्टराई पुग्नु भएको छ। यो चस्माबाट, यो सङ्खालु चस्माबाट मैले यो विषयलाई हेरौँ कि नहेरौँ? अनि तपाईँले भन्नुभएको कुरा एउटा इतिहासमा अलिकति श्रृङ्खला जोडिन त सक्छ, त्यस्तो हुने गरेको छ। तर अहिले बाबुराम भट्टराईको दिल्ली जो उहाँ जानुभएको छ त्यसमा उहाँ चाहिँ स्वास्थ्य उपचारको निम्ति नै जानुभएको। एकजना प्रधानमन्त्री जाँदै गर्दाखेरि त्यहाँको सत्ताधारी या चाहिँ भनौँ अपोजिसनमा रहेका पार्टीका कोही नेताहरूले भेट्छु कस्तो छ स्वास्थ्य भनेर चाहिँ अब चासो चिन्ता चाहिँ आयोजन गर्छ भनेदेखि उहाँहरूको भेट नहुन होइन, गर्नै हुन्न भन्ने कुरा पनि होइन।
उहाँ त एकजना पूर्व प्रधानमन्त्री पनि त हो नि, एउटा पार्टीको चाहिँ उहाँ त अध्यक्ष पनि हो। त्यो एउटा आफ्नो चाहिँ अलग चाहिँ कोणबाट हुन सक्ला होइन, तर खासमा चाहिँ उहाँ जानुभएको अहिले त्यस्तो कुनै राजनीतिक भेटघाटको लागि होइन। र यसमा तपाईँलाई म के पनि क्लियर गरौँ भनेदेखि गएर उहाँ त कुनै होटलमा बस्न सक्नुहुन्थ्यो, अर्थात् कुनै अदृश्य ढङ्गले काहीँ चाहिँ बस्न सक्नुहुन्थ्यो होइन। उहाँ त अहिले नेपालको राजदूतावासमा, जो हाम्रो अहिले भारतको नेपाली राजदूत निलम्बर आचार्यजी हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ नि। राजदूतावासमा बसिराख्नु भएको छ, को मान्छेसँग भेट्ने या के गर्ने त्यो त सबै राजदूतले नै त्यहाँनिर चाहिँ व्यवस्था गर्न सक्नुहुन्छ नि। के मतलब चाहिँ अपारदर्शी हुने, अदृश्य हुने त्यस्तो केही पनि हुँदैन क्या। हेर्नुहोस्, भन्नाले यसमा शङ्का राख्नुपर्ने जरुरी छैन। छैन। त्यो भयो भनेदेखि बाबुराम भट्टराईको स्वास्थ्यमाथि नै मान्छेले मजाक उडाउने कुरा हुन्छ क्या, त्यो मानवीय संविधानहीन कुरा हुन्छ। हेर्नुहोस्, त्यस्तो गर्नु हुँदैन। हामी आशा पनि त्यही गर्छौँ र एउटा चाहिँ श्रद्धेय डाक्टर बाबुराम भट्टराईप्रति चाहिँ एउटा के भनेदेखि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र यो स्वास्थ्यलाई देखाएर अरू गोटी चाहिँ नचालियोस् नेतृत्ववर्ग जोसुकै होस् है, ठिक हो भन्ने चाहिँ हाम्रो अपेक्षा पनि रहन्छ। नेपाली जनताको अपेक्षा त्यो पनि रहन्छ। तर बडा विडम्बना के, हामी सानो सानो उपचारको लागि पनि हामी दिल्ली नै पुग्नुपर्ने अथवा विदेशै जानुपर्ने भन्नको लागि तपाईँहरूले नै कुनै बेलामा स्विजरल्यान्डको सिङ्गापुरको सपना बाँड्नु भएको थियो नेपाली जनतालाई। अब नेपाली जनतालाई स्वास्थ्य उपचार गर्नको लागि विदेशिनु पर्दैन, शिक्षा आर्जन गर्नको लागि विदेशिनु पर्दैन भनेर भन्ने। तर हाम्रै नेतृत्ववर्ग चाहिँ यो लामो टाइम फ्रेम 2060-62 देखि अहिलेसम्मको टाइम फ्रेमलाई नै हेर्ने हो भने पनि त्यसमा चाहिँ फड्को मार्न सकेनौँ। बरु के त भन्दाखेरि नेतृत्ववर्ग नै उता गएर चाहिँ उपचार गराइराख्नु पर्ने बाध्यता, अन्त्य चाहिँ कहिले हुने होला भन्ने उहाँले जो चासो चिन्ता राख्नु सामान्य प्रश्न के नेपाली जनताको जुन प्रश्न या चाहिँ मनोविज्ञान जुन बनेको छ त्यो साँचो हो। तर व्यक्तिगत रूपमा सबै मान्छेहरू, सबै नेताहरू एउटै बास्केटमा राखेर फेरि एउटै चस्माले हेर्नु पनि हुँदैन क्या। जस्तो बाबुराम भट्टराई, उहाँले अपरेसन गराउँदाखेरि पनि यहीँ टिचिङमा गराउनु भएको नि। तपाईँलाई चाहिँ जानकारी होला कि उहाँले स्टोनको एउटा अपरेसन गराउनु भएको थियो, उहाँले त यहीँ गराउनु भएको थियो, बाहिर जानुभएको त होइन। पछि उहाँले अर्को अपरेसन गराउनु भयो, यहीँ भक्तपुरमा चाहिँ गराउनु भयो उहाँले। अहिले पनि मैले थाहा पाएसम्म अस्ति दाँतको उहाँ धुलिखेलमा गराउनु भयो सामुदायिक हस्पिटलमा। त्यस पछाडि चाहिँ यो के भन्छ हाम्रो मिन भवनमा भएको एउटा कर्मचारीहरूको एउटा हस्पिटल छ नि चाहिँ चाइनाको सहयोगमा, सिभिल यस हो, सिभिल हस्पिटल, वीर हस्पिटल। बाबुराम भट्टराई त सबैभन्दा तपाईँको सस्तो या चाहिँ हिजोदेखिको पुरानो जो हाम्रो नेपालको एउटा लेगेसी जोडिएर आएको स्वास्थ्य क्षेत्रको त्यस्तो संस्था वीर हस्पिटललाई त्यसलाई नै प्रमोट गर्नुपर्छ भन्नेमा उहाँ त त्यता हुनुहुन्छ त। उहाँको प्रधानमन्त्री हुँदाखेरिकै स्वास्थ्यको मात्रै कुरा छोडौँ न, नेपालमै एसेम्ब्लिङ गरेको मुस्ताङ गाडी त उहाँले चढ्नु भएको हो। त्यसैमा पनि कस्तो भने यो चाहिँ राजनीतिक स्टन्ट मात्रै हो कि भन्ने पनि प्रधानमन्त्री हुन्जेल चाहिँ मुस्ताङ म्याक्स चढ्ने, त्यसपछि चाहिँ कहाँ गयो, नेपालको लागि चाहिँ के गर्न खोजे त भन्ने कुरा पनि एउटा चाहिँ प्रश्न नि। अब कस्तो कन्डिसनमा चाहिँ उनले चाहिँ नेपालीहरूलाई अलपत्र पारेर चाहिँ निस्के भन्ने पनि नेपाली जनताले चाहिँ उनीमाथि नै प्रश्न यति बेला लगाइरहेका छन्। अनि त्यो त मान्छेले विविध खालले होइन, जति बेला डाक्टर बाबुराम भट्टराईको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्थ्यो, जति बेला चाहिँ उहाँ चाहिएको थियो नेपाली जनतालाई, त्यस्तो मोडमा पुगेर चाहिँ तपाईँहरू छुट्टिनु भयो भन्ने किसिमको बुझाइ पनि रहन्छ। त्यो छुट्टिने भनेको यस्तो बस्ने र अलग्गिने भन्ने कुरा के हो भनेदेखि तपाईँको जबरजस्त हुँदैन। त्यसको निम्ति त विचारले बाँधिराखेको हुन्छ नि। हिजो माओवादी पार्टी किन स्थापना गरियो भन्दाखेरि 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरी देशमा सङ्घीय गणतन्त्र स्थापना गर्नको निम्ति माओवादी पार्टी स्थापना भएको है। जस अनुसार 10 वर्षसम्म जनयुद्ध पनि भयो, हजारौँ मान्छेहरूको बलिदान पनि भयो र त्यसको फलस्वरूप 2072 साल असोज 3 गते दोस्रो संविधान सभाबाट संविधान पनि त जारी भयो नि। माओवादी पार्टी बनाउनुको मुख्य एउटा अभिष्ट त पुरा भयो नि त, एउटा कोर्स त कम्प्लिट भयो नि। र हामीले बाबुराम भट्टराई लगायत त्यो पार्टीमा रहेका हामीले के भनेका थियौँ भनेदेखि अब हामीले मुख्य एउटा राजनैतिक कार्यभार पुरा गऱ्यौँ, अब हामी अर्को कार्यभार पुरा गर्नेतिर जानुपर्छ, अर्को श्रृङ्खलामा अब हामी प्रवेश गर्नुपर्छ, अर्को कोर्समा जानु पर्यो। त्यो कोर्स भनेको चाहिँ हामीले व्यवस्थालाई आधारभूत रूपमा बदल्यौँ। अब नेपाली जनताको अवस्था बदल्नुपर्छ।
भनेर बाबुराम भट्टराईले नयाँ शक्तिको एउटा परिकल्पना गरिकन उहाँ अगाडि बढ्नुभएको हो। हामी अगाडि बढ्यौँ। अब त्यसमा हामीले प्रचण्डजीलाई के भनेका थियौँ भन्दाखेरि तपाईँ पनि आउनुहोस्, अर्थात् यो हिजोको जो नेकपा माओवादी पार्टी छ यो माओवादी पार्टीलाई नै त्यसरी बदलौँ, परिवर्तन गरौँ। हिजो यसले जनयुद्धको नेतृत्व त गर्यो, व्यवस्था परिवर्तनको नेतृत्व त गर्यो, अब अवस्था परिवर्तनको नेतृत्व पनि यही माओवादी पार्टीले गर्ने खालको एउटा त्यस्तो बनाउन त भनेर हामी त्यो पार्टीभित्र निरन्तर 4 वर्षसम्म हामी लडाइँ गऱ्यौँ। हामीले सकेनौँ। नसकिसकेपछि बाबुराम भट्टराईजीले नयाँ शक्ति निर्माण गर्ने बाटो उहाँले अवलम्बन गर्नुभएको र त्यो पार्टी हामीले फेरि फुटाएको पनि त होइन नि, किरणजीले जस्तो अरूले जस्तो फुटाएको पनि होइन नि। हामी त्यो पार्टीबाट अलग भएका हौँ। ल माओवादी नै भनेर त्यसको लिगेसी खोजेर त्यसका चाहिँ सबै अंश बन्ना गरेर हामी अलगिएको त होइन। धुलो पिठो भएको अवस्था पनि रह्यो। डाक्टर बाबुराम भट्टराईले जेमा हात हाल्नुभयो त्यो चाहिँ धुलो पिठो भयो भन्ने किसिमको बुझाइ पनि रह्यो कि कसरी धुलो पिठो हुने। आज तपाईँले हेर्नुहोस् त, नयाँ शक्ति हुँदै बाबुराम भट्टराईले समाजवादी पार्टी हुँदै आज जनता समाजवादी पार्टी बनिराखेको छ। म एकदमै दाबीका साथमा भन्छु कि अहिलेको समकालीन नेपालमा जनता समाजवादी पार्टीले अगाडि सारेको विचार या बाबुराम भट्टराईले अगाडि सार्नुभएको विचार नै त्यो अग्रगामी विचार हो। नेपाललाई अगाडि डोर्याउने विचारै त्यही हो। तपाईँले अहिले नाइ भन्न सक्नुहोला होइन, त्यसमा असहमति राख्न सक्नुहोला चाहिँ, तर पछि गएर तपाईँले 5 वर्षपछि गएर या 10 वर्षपछि गएर हेर्नुहोस् यही विचारले गाइड गर्छ, यही विचारले नेतृत्व गर्छ कि नेपालको पछिल्लो राजनीतिक अवस्थालाई लिएर जसपाको स्ट्यान्ड कहाँ होइन। हाम्रो स्ट्यान्ड त एकदम ट्वाक्कै कहाँनिर भन्दाखेरि 5 गते प्रतिनिधि सभाको विघटन जसरी अब चाहिँ भयो त्यो पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना संसद पुनर्स्थापना हुनु पर्यो, सहमतिमा संविधान संशोधन हुनु पर्यो, सहमतिमा सरकार बन्नु पर्यो, सहमतिमा चुनाव हुनु पर्यो। एकदम हाम्रो क्लियर कट एकदम रोडम्याप त्यही हुन्छ। संसद पुनर्स्थापना भनिरहँदाखेरि यतातिर चाहिँ जनादेशको कुराहरू पनि आइरहेको छ। लोकतन्त्रको एउटा ब्युटी भनेको जनादेश पनि हो। जनादेशमा जानलाई के कुराले चाहिँ छेक्छ? यो संविधान च्यात्नु पर्यो नि त। अहिलेको संविधानले केपी ओलीलाई चुनाव घोषणा गर्ने या प्रधानमन्त्रीलाई चुनाव घोषणा गर्ने अधिकार दिएछ, संसद विघटन गर्ने अधिकार दिएछ। हाम्रो धारा 76 को 1 देखि 9 सम्मको जे प्रावधानहरू छन् तपाईले त्यो हेर्नुभयो भने कहीँ पनि प्रधानमन्त्रीले त्यो अधिकार छैन। बेलायती मोडलको संसदीय व्यवस्थाको एउटा प्रमुख विशेषता भनेको प्रधानमन्त्रीसँग विशेषाधिकार हुन्छ। उसलाई काम गर्न असजिलो भयो भनेदेखि उसले संसद विघटन गर्न पाउँछ र नयाँ जनादेशको निम्ति चुनावमा मध्यावधिमा जान पाइन्छ। तर हाम्रो देशको कन्टेक्स्टमा हेर्नुभयो भने 72 सालमा जारी भएको संविधानमा हेर्नुभयो भने त्यो परिकल्पनै छैन क्या। हाम्रो नेपालमा सबभन्दा बढी अस्थिरता कहाँ भयो भन्दाखेरि 50 सालको गिरिजाबाबुले गर्नुभएको संसद विघटनको कुरा या 51 मा मनमोहन अधिकारीजीले गर्नुभएको संसद विघटन गर्नुभएको, तर अदालतले त्यसलाई पछि फेरि उल्टायो हैन। यो सबै घटनाहरू हेर्ने हो अब डाक्टर बाबुराम भट्टराई पनि त्यही बास्केटमै अटाउनु हुन्छ। त्यही त अब यो सबै हेर्ने हो भनेदेखि के देखियो भनेदेखि अस्थिरताको कारक भनेको चाहिँ प्रधानमन्त्रीको संसद विघटन गर्ने विशेषाधिकार रहेछ। त्यसो भएको हुनाले यो विशेषाधिकार नै नदिने भनेर संविधानमा त्यो व्यवस्थै छैन। र अहिले उहाँले जो धारा 76 को 7 जो भनिराख्नु भएको छ, हाम्रो चाहिँ तपाईको संविधानको व्यवस्था के हो भन्दाखेरि पहिला सबैभन्दा अर्थात् चाहिँ बहुमतवाला दलले सरकार बनाउने है, जुन बनाइएको भएन भनेदेखि दुईटा दल मिलाएर बहुमत हुन्छ भने त्यसले सरकार बनाउने, भएन भनेदेखि संसदमा रहेको सबैभन्दा ठुलो दलले सरकार बनाउने हैन। र त्यसरी पनि यदि प्रधानमन्त्री पाएन देशले भनेदेखि त्यस पछाडि तपाईको के गर्ने, अनि संसद विघटनमा जाने। यो खालको प्रावधान हो के हाम्रो। असंवैधानिक कदम भनेर पनि भन्ने तपाईहरुले, तर के भनेदेखि जनताको लागि भनेर आवाज पनि नउठाउँदाखेरि चाहिँ कता कता जसपा पनि ढोलमुली नीतिमा हुन त कङ्क्रिट रूपमा तपाईले संसद पुनर्स्थापना भनेर भन्नुभयो, तर अझै पनि के भने त्यहाँ भित्रै मत भिन्नता छ। अझै कसैले चाहिँ जनादेशमा जानुपर्छ किनभनेदेखि आफ्नो लागि त त्यहाँ फाइदाकै कुरा हुन्छ भन्ने किसिमको फाइदा बेफाइदा क्याल्कुलेट भइरहेको छ भन्ने किसिमका कुराहरू पनि बाहिर आउँछ। हैन, अब व्यक्तिको कसको के चाहना हुन्छ, कसको के फाइदा र बेफाइदाको क्याल्कुलेसन होला, त्यो आफ्नो ठाउँमा होला। पार्टी भनिसकेपछि पार्टीको एउटा आधिकारिक निर्णय हुन्छ है। जनता समाजवादी पार्टी नेपालको आधिकारिक निर्णय भनेको
पुस 5 गते गरिएको प्रतिनिधि सभा विघटन पुनर्स्थापना हुनुपर्छ। किनकि त्यो लिक आउट भएको छ, पहिला चाहिँ लिकमा ल्याउनु पर्यो, संसदले तपाईँको पुनर्स्थापना हुने बित्तिकै अनि सहमतिमा चुनाव पनि गराउँला, सहमतिमा तपाईँको संविधान संशोधन पनि गराउँला, सहमतिको सरकार पनि बनाउँला, सबै गराउँला भन्ने हो। स्ट्रङ रूपमा चाहिँ उठाइरहेको छैन जसपाले भन्ने पनि होइन। स्ट्रङ त हामी हिजो पनि एउटा किसिमको चाहिँ खेमा चाहिँ जसरी एग्रेसिभली अगाडि आइरहेको छ नि त्यस्तो त देखिँदैन। अब नेकपाकै तपाईँको चाहिँ मिल्ने भन्ने कुराहरू पनि आएको थियो, आन्दोलन संयुक्त रूपमा गर्ने भन्ने कुराहरू यो चाहिँ कस्तो खालको तपाईँले छरियो कि होइन, यो तपाईँले भन्नुभएको ठिक छ कि अहिले जस्तो नेकपाले अलिकति बढी शक्ति प्रदर्शन गरेको छ, उसको पार्टीको आजको दिनको साइज अनुसारको उसले गरिराखेको छ र मिडियाहरूको ध्यान पनि अलि बढी त्यतातिर गइरहेछ चाहिँ होइन। हामीले पनि आफ्नो साइज अनुसारको गरेका छौँ। जस्तो मधेसतिर भन्नुहुन्छ भने हामीले जति ठुल्ठुला सभाहरू कसले गर्यो त, कसैले गरेका छैन नि होइन। तर त्यो त मफसलको कुरा हो, यहाँ उपत्यकामा त होइन, राजधानीमा त छैन। जसले गर्दाखेरि चाहिँ अलिकति मिडियाको ध्यान पनि नपुगेको जस्तो लाग्छ। तर सबैभन्दा पहिला पुसको 5 गते संसदको विघटन गरियो, पुसको 6 गते नै हाम्रो पार्टीले आधिकारिक रूपमा वक्तव्य निकालेर विरोध गरेको छ। अनि त्यस पछाडि गएर 8, 9, 10बाट त हामीले आन्दोलन सुरुवात गरेका छौँ कि नेकपाहरू त्यतिखेरसम्म आन्दोलनमा चाहिँ होइन, उनीहरू आएकै थिएनन्। सबभन्दा पहिला संसद पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलन गर्ने तपाईँले रेकर्ड हेर्नुहोस् न हिस्ट्रीमा। जसपा हो नि, हिजो 9 गतेसम्म पनि हामी त तपाईँको आन्दोलनमै छौँ नि। सबै जिल्लामा हामीले आन्दोलन कार्यक्रम हिजो पनि सम्पन्न गरे। यतातिर विरोध गरे जस्तो पनि गर्ने अनि भोलि गएर चाहिँ चुनाव भइहाल्यो भनेदेखि चाहिँ चुनाव दौडिहाल्ने भन्ने त्यस्तो सोचबाट पो गाइड आयो। अहिलेको चुनावमा जानुको अर्थ के हुन्छ भने 72 सालको संविधानलाई च्यात्नुहुन्छ क्या। हेर्नुहोस्, पहिला त यो जुन ट्र्याक आउट भएको छ नि त्यसलाई लिकमा ल्याउनु पर्यो नि त। तर संविधानको ओनरसिप त तपाईँहरूको पनि छैन नि त। यो संविधान चाहिँ पूर्ण छैन, यसलाई चेन्ज गर्नुपर्छ भन्ने धारणा त तपाईँहरू हो त। अहिले पनि मैले अघि फरक के भयो त भन्ने किसिमको अघि पनि मैले उही बास्केटमा तपाईँहरू र प्रधानमन्त्री त्यही बास्केटमा बस्नु भएन त? होइन, एकदमै होइन। यो तपाईँ हामीले के बुझ्नु पर्यो भने यो संविधानलाई संसारकै सर्वोत्कृष्ट भनेर जसपाले कहिले महिमा मण्डित गरेको थिएन। तपाईँले सङ्केत गर्नु खोज्नु भएको कुरा मैले बुझेँ। हिजो कसैले यो संविधान जारी हुँदै गर्दाखेरि होइन यो संविधान च्यात्नुपर्छ, यसलाई चाहिँ अब ब्ल्याक डेको रूपमा मनाउनुपर्छ भनेर आदि नेपाल या मधेसले त ब्ल्याक डेको रूपमै मनाएको हो नि त। उहाँहरू पनि आज जनता समाजवादी पार्टीमा हुनुहुन्छ। तर भाउराम भट्टराई जो 72 साल असोज 3 गते राति संविधान जारी भएर निस्किँदै गर्दाखेरि उहाँले चाहिँ पहिलो प्रतिक्रिया यो आधी गिलास भरिएको छ, आधी गिलास खाली छ भनेर जुन दिनुभएको थियो नि, आजको जनता समाजवादी पार्टीको संविधानलाई हेर्ने दृष्टिकोण भनेको त्यो हो क्या। यो आधी गिलास जो खाली छ त्यो आधी गिलास खालीमा अब हामीले भर्ने हो कि न कि पुरै भर्नको निम्ति चाहिँ भएको आधी गिलास पनि घोप्ट्याइदिने। त्यो त बुद्धिमानी भएन नि त। अहिले हामीलाई डर कानेर हो त भन्नु होला भने यो आधी गिलास पनि घोप्ट्याइदिने हो कि। घर चाहिँ राम्रो जग भयो भने न तपाईँले राम्रो छाना बनाउन सक्नुहुन्छ है। यो 72 सालको संविधान भनेको चाहिँ यसको जग हो क्या। भोलि ठिक छ हाम्रो कोठा चोटा पुगेको छैन, भागभन्डा मिलेको छैन, त्यो सबै हामी संशोधन मार्फत गरौँला, राम्रो चिटिक्क परेको छाना पनि हालौँला। तर तपाईँले पहिला त जग त चाहिँ भत्किन दिनु भएन नि त। यो 72 को संविधान च्यातिने बित्तिकै हामी कहाँ पुग्छौँ भन्दा अघि तपाईँले सङ्केत गर्नुभएको जस्तै 47मा पुग्छौँ। अनि 47 यताको जति पनि हाम्रा आन्दोलनहरू, युद्धहरू, विद्रोहहरू जे जति भए नि, जति नेपाली जनताहरूले जो बलिदान गरे ती सबैको बालोमा पानी हाले जस्तो हो त। सबै बेकुब थिए त्यो बिचमा लड्ने मान्छेहरू। ती युद्धहरू, ती आन्दोलनहरू, ती विद्रोहहरू अनावश्यक थिए त? थिएनन् नि है। त्यसले त नेपाललाई अगाडि त बढाइराखेको छ भने त्यसले प्राप्त गरेका जे जति उपलब्धिहरू हुन् नि त्यसलाई एकै शब्दमा भन्दाखेरि त्यो संविधान हो क्या उपलब्धि भनेको। नेपाललाई अगाडि बढायो कि नेपाली जनतालाई अगाडि बढायो कि अथवा चाहिँ त्यही गिने चुनेका सत्ता केन्द्रित, सत्ताको चाहिँ वरिपरि घुम्ने त्यो पावर सेन्ट्रिक केही पर्सनहरूलाई मात्रै अगाडि बढायो भन्ने पनि एउटा नेपाली जनताको प्रश्न के होइन। यो चाहिँ हिस्टोरिकल ठुल्ठुला तपाईँको परिवर्तनहरू हुँदाखेरि बाई प्रडक्टको रूपमा चाहिँ आउँछ कि त्यस्ता खालका सानातिना कुराहरू पनि आउँछन्। तपाईँले भन्नुभएको जस्तै अब सङ्घीयताको अहिले जुन ढङ्गबाट यहाँ चाहिँ कार्यान्वयन भइराखेको छ नि, मलाई धेरैले सुनाउँछ कि अरे बाबा मेयरलाई चाहिँ 2 करोड गाडी किन चाहियो,
गाउँपालिकाको उसलाई चाहिँ तपाईँको 50 लाखको 60 लाखको गाडी किन चाहियो, किन यस्तो गर्नु पर्यो भन्छ। हो त्यत्रो हो, यो जना गलत हो, चाहियो। यो गलत हो। गलतलाई त गलत भन्नु पर्यो नि। तर हामीले तपाईँको अब बच्चा जन्मदाखेरि त साल नाल रगत सबै आउँछ नि त, अनि हुर्काउँदाखेरि पनि बच्चाले तपाईँको चाहिँ अब ज्ञान नआउँदासम्म होइन, आफूले आफूलाई सम्हाल्न नसक्दासम्म त आमाको या चाहिँ बाको या जो कसैको काखमा पनि त सुगर दिन्छ होइन। अनि सुगरे भनेर सालनाल चाहिँ अब चाहिँ आयो बच्चा जन्मिँदा यो चाहिँ फोहोर रहेछ भनेर लगेर तपाईँको रक्षामा फालिदिने त हो। यो 240 वर्षसम्मको जो एकात्म केन्द्रीकृत राज्य सत्ता थियो, त्यो राज्य सत्ताको गर्वबाट देशमा सङ्घीयता आयो क्या। त्यो सङ्घीयता एकदम कलिलै छ, भर्खरको चाहिँ त्यो बच्चा छ। त्यसलाई हुर्काउने क्रममा आफ्नो ढङ्गको फेरि यहाँ चाहिँ जोड र कोणहरू छन्। जसले त्यो सङ्घीयता जन्माएको हो, त्यो सङ्घीयताको मुख्य जननी मुख्य आमा चाहिँ आज बाहिर छ होइन। त्यो सङ्घीयताको विरोध गर्ने अर्को नक्कली आमा चाहिँ फेरि आज सङ्घीयताको आमा भनेर सिंहदरबारमा बसेर राज्य गरिराखेको छ। त्यो त एउटा कस्तो पनि हो, के गर्ने आफ्नै ढङ्गले गर्दाखेरि यो बिग्रिया त भन्ने किसिमको कुरा पनि यति बेला चाहिँ आउँछ कि। अब त्यसलाई तपाईँको काखी बजाएर बसेर चाहिँ ठिक भयो चाहिँ प्रचण्डले बाबुरामले पायो भनेर त अहिले देश त डुब्छ। लगभग समयको हामी अन्त्यतिर आउँदैछौँ होइन। अब जाँदा जाँदै चाहिँ मैले चाहिँ थोरै अलिकति प्रसङ्ग, मुलुक नयाँ जनादेशमा गयो भने के हुन्छ, संसद पुनर्स्थापना भयो भने के हुन्छ? संसद पुनर्स्थापना भयो भने 80 वर्षसम्म नेपाली जनताले लडेर प्राप्त गरेका जे जति उपलब्धिहरू छन् या 72 को जो संविधान छ त्यसको रक्षा हुन्छ र त्यो संविधानलाई भोलि हामी संशोधन गर्दै त्यसका अपूर्णताहरूलाई हामीले पूर्णतातिर लैजान्छौँ र देशलाई हामीले चाँडै नै एउटा स्थिरतातिर लगेर समृद्धितिर लैजान सक्छौँ। एकदम सजिलो अर्थात् चाहिँ हामी हिँड्नुपर्ने एउटा कोर्स, एउटा बाटो अबको त्यो हो। अब केही गरी संसद पुनर्स्थापना भएन, जनादेशको नाममा चाहिँ जबरजस्ती असंवैधानिक चुनाव गरायो भने देश फेरि एकचोटि हत्या हिंसातिर पनि अब जान सक्छ। यो देश चाहिँ तपाईँको फेरि एकचोटि गृहयुद्धमा फर्किन सक्ने सम्भावना पनि अब चाहिँ देखिन्छ र यो सबै जो प्रक्रियाहरू छन् नि, यो प्रक्रियाहरू चाहिँ एक ढङ्गले विघटित हुन्छ, डिरेल हुन्छ र यसले नेपाली जनतामा एउटा ठुलो भ्रम या एउटा ठुलो दुःख यसले सिर्जना गर्छ। निहित स्वार्थी भावको भाव मात्रै पो तपाईँहरूको यति बेला प्रस्फुटन भइरहेको हो कि होइन? साँच्चै नै मुलुकलाई चाहिँ एउटा चाहिँ अग्रगामी छलाङ दिनको लागि, एउटा चाहिँ दिशाहीनताको अवस्थामा रहेको मुलुकलाई एउटा चाहिँ अग्रगामी दिशा दिनको लागि चुनावै पो अपरिहार्य हुन्छ कि नेपालको सन्दर्भमा? त्यो पनि त एउटा विचार हो। चुनाव त गराएर झन्डै 2/3 सरकार त केपी ओलीले चलाइराख्नु भएको थियो नि त। हुँदा खाँदाको 2/3 सरकार छोडेर नयाँ जनादेश भनेर जे भनिराख्नु भएको छ, तपाईँले संसारभरिको इतिहास हेर्नुहोस् क्या, तानाशाहहरूले आफूले जित्ने सुनिश्चित नभएसम्म कहाँ चुनाव गराएको छ? त्यही हाम्रो छिमेकी अझै पाकिस्तानमा हेर्नु, परवेज मुशर्रफले 98% उसले चुनावमा चाहिँ मैले जनमत प्राप्त गरेँ भन्ने थियो नि त उसको चाहिँ। केमा? बन्दुकको नोकमा गरिराखेको थियो। भोलि यहाँ पनि त्यस्तै गराउला। त्यस्तो चुनाव गराउनुको अर्थ के छ भने क्या, संविधान च्यातेर 80 वर्षसम्म लडेर नेपाली जनताले बनाएको संविधान च्यातेर होइन, संविधान सभाले बनाएको संविधान च्यातेर अनि पुरै सेटिङ राज्यको कन्सेप्ट अनुसार चाहिँ राज्य चलाउन खोज्नु भनेको त्यो चाहिँ अग्रगमन हुन्छ र। तपाईँ अहिले हेर्नु न, राष्ट्रपतिजी कुनै पनि प्रस्ताव गएको आधी घन्टाभित्रमा राम्रोसँग पढ्नुहुन्छ कि हुन्न मेरो आरोप होइन, उहाँले स्टाम्प लाएर पठाइदिनुहुन्छ चाहिँ। सेटिङको कुरा गर्नु खोजेको क्या मैले। अहिले यहाँ विभिन्न खालको शङ्का उपशङ्काहरू छन्, आयोगहरूको सेटिङको कुरा, न्यायालयको मतलब धेरै चिजहरू छन् क्या यहाँ। त्यसले गर्दाखेरि उहाँले जुन ढङ्गबाट अहिले राज्य सञ्चालन गरिराख्नु भएको छ त्यो चाहिँ खास गरी सेटिङ राज्य भनेर भन्छ, त्यो एउटा कन्सेप्ट हो त्यो सेटिङ राज्य भन्ने, त्यो कन्सेप्ट अनुसार उहाँ चलाइराख्नु भएको छ। यो सेटिङ भन्ने चिज हुन्छ है हाम्रो नेपाली राजनीतिमा? अनि अहिले भइरहेको छैन र भने विगतमा पनि हुन्थे? विगतमा यति थिएन। हिजो पञ्चायतमा थियो। किन यो प्रश्न पनि लाग्यो भनेदेखि नि त्यही सेटिङको कारणले गर्दाखेरि जनताको मर्म विपरीतको संविधान लेखियो भन्ने पनि बुझाइसके। होइन, त्यस्तो होइन। त्यो बेला त आन्दोलनको बलमा लेखिएको संविधान हो। हामीले त्यसलाई चाहिँ तपाईँको आन्दोलनको एउटा उपलब्धिको रूपमा लिनु पर्यो।
तर अहिले त जो सेटिङ भइराखेको छ त्यो आन्दोलनको उपलब्धिहरूको रक्षा गर्नको निम्ति भए पनि त ल ठिकै छ भनेर भन्नुहुन्थ्यो। तैपनि त्यो सेटिङ गर्ने कुरा गलतै हो। सेटिङ राज्यको कन्सेप्टमा संसारमा तपाईँको तानाशाह बाहेक अरू कसैले पनि राज्य सञ्चालन गर्दैन कि। लोकतान्त्रिक मुलुकहरूमा एउटा विधिमा चाहिँ अब चल्छ, एउटा पद्धतिमा चल्छ चाहिँ। यो प्रश्न यो कारण पनि कि प्रधानमन्त्रीले अहिले के आरोप लगाइरहनु भएको छ भने त्यही सेटिङ गर्न नपाएको गर्नाले गर्दाखेरि चाहिँ च्याउच्याउ कराउन थालेछन् भन्ने किसिमको उहाँको बुझाइ। एकदमै होइन। उहाँ त आफ्नो पार्टीभित्र यति धेरै अल्पमतमा पर्नुभयो अनि उहाँले भन्नुहुन्छ म घेराबन्दी। उहाँको पार्टीमा उहाँ घेराबन्दी पर्नु नपर्नुसँग नेपाली जनताले के सरकार भने क्या? उहाँको पार्टीभित्र उहाँ चाहिँ घेराबन्दीमा पर्यो भनेर त्यत्रो विश्वास गरेर चाहिँ नेपाली जनताले जिताएर चाहिँ मत दिएर पठाएको एउटा चाहिँ प्रधानमन्त्रीले अनि संसदीय विघटन गर्ने, मुलुकलाई बन्दक बनाउन पाइन्छ? घर झगडाले मुलुकलाई बन्दक बनाउन पाइँदैन। हाम्रो कुरा त्यही हो कि। त्यसले गर्दाखेरि तपाईँले जुन सेटिङको कुरा उहाँले त यता त आफ्नो ढङ्गले त गरि त राख्नु भएको छ। यो बडा विडम्बना के नेपाली जनताको कोणबाट हेर्ने हो भनेदेखि चाहे संसद पुनर्स्थापना होस्, नयाँ सिराबाट मुलुक बढोस् अथवा चाहिँ फेरि चुनावै किन नगराओस्, जहाँ गए पनि नेपाली जनताले पाउने भनेको केही पनि छैन। पाउने भनेको चाहिँ त्यही गिने चुनेका नेताहरूले मात्रै हुन् भन्ने किसिमको चाहिँ नेपाली जनता आजित भइसकेको अवस्था छ कि यो हाम्रो कन्टेम्पोरेरी पोलिटिकल सिनारियोदेखि चाहिँ। त्यही त यताबाट उन्मुक्ति चाहिँ कहिले पाउने होला भन्ने कुरा। यो यस्तो के हेर्नुहोस्, अब मकैबारीको गोठालो चाहिँ हजुर बाँदरलाई तपाईँले अब चाहिँ खटाउनु भयो भने के हुन्छ क्या? सखाप हुन्छ होइन। मैले नेपाली जनताप्रति अपमान गर्न खोजेको होइन क्या, तर हामी भोटर्सहरू पनि यस्ता भयौँ, हामी जनता, हामी नागरिक पनि यस्ता भयौँ कि मकैबारीको गोठालो चाहिँ बाँदरलाई राख्नु चाहिँ अब चाहिँ पुग्यौँ हामी। नेताको मात्र दोष छैन क्या यसमा। यसमा चाहिँ हामी भोटर्सहरूले पनि एकचोटि आत्मसमीक्षा गर्नुपर्ने समय आएको छ भन्ने लाग्छ। जसले मैले भने नि त जसले तपाईँको चाहिँ गर्व राख्यो, जसले अब चाहिँ बच्चा जन्मायो उसलाई नै त्यो माया हुन्छ। मैले त एकदम खुलेआम भन्ने गरेको छु, केपी ओलीजी अहिले यो संविधानको उहाँले चाहिँ किन स्वामित्व लिनुहुन्छ? न सङ्घीयता उहाँको एजेन्डा हो, न गणतन्त्र उहाँको एजेन्डा हो, न धर्मनिरपेक्षता उहाँको एजेन्डा हो, न समावेशी समानुपातिकता उहाँको एजेन्डा हो। त्यसको कुरामा त उहाँ त क्लियर भइसक्नुभयो नि त। अस्ति मात्रै पनि तपाईँले चाहिँ दरबार मार्गमा चाहिँ जुन आमसभा भएको थियो केपी ओली पक्षको, त्यहाँ पनि त उहाँले भन्नुभयो नि गणतन्त्र फाल्छन् रे, राजतन्त्र भित्र्याउँछन् रे, धर्मनिरपेक्षता फाल्छन् रे, हिन्दू राष्ट्र कायम गर्छन् रे भन्नेको लागि त उहाँहरूले त सोझो रूपमा त जवाफ त फर्काउनु भयो त। मुखले जवाफ फर्काउने कुरा एउटा हो, मुखले एउटा कुरा भनिरहने अनि व्यवहारमा चाहिँ संविधान च्यात्दै जाने, त्यस्तो गर्न पाइन्छ। पहिलोचोटि पुस 5 गते उहाँले जो संसदको विघटन गर्नुभयो त्यो सुरुवात थियो क्या प्रतिगमनतिरको है। पछिल्लोचोटि उहाँले विभिन्न आयोगहरूमा जबरजस्ती संसदीय सुनवाई पनि नगरिकन क्या जुन ढङ्गबाट चाहिँ नियुक्ति गराउनु भयो त्यो दोस्रो थियो। यो प्रतिक्रान्ति भन्ने कुरा चाहिँ एकैचोटि आउँदैन क्या, हेर्नुहोस् किस्ता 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 हुँदै जान्छ। पहिलोचोटि उहाँले होइन एउटा किस्ता चाहिँ अब काम सम्पन्न गर्नुभयो, दोस्रोचोटि आयोगहरूमा नियुक्ति गरेर चाहिँ गर्नुभयो। अब वैशाखमा चुनाव हुँदैन। हाम्रो संविधानले के भन्छ भन्दाखेरि 6 महिनाभित्र चुनाव नभएमा के गर्ने भन्दा सङ्कटकाल लाउने चाहिँ हाम्रो संविधानको चाहिँ परिकल्पना छ। अनि अहिले पुसको 5 गते, पुस माघ फागुन चैत्र वैशाख जेठ, असारको 5 गते, जेठमा चुनाव भएन भने असारको 5 गते त यो देशमा संवैधानिक सङ्कट आउँछ नि। अब अनि जानुपर्छ कहाँ भन्दाखेरि तपाईँको सङ्कटकालमा जानुपर्छ क्या। अनि तेस्रो किस्ताको रूपमा त्यो बेला आउँछ सङ्कटकाल। यस्तै स्टेबलाइज भएर जाने त हो। अनि गर्दै जाँदाखेरि चाहिँ अब गणतन्त्रवादी हुँ या चाहिँ म धर्मनिरपेक्षताकै पक्षमा छु, सङ्घीयताकै पक्षमा छु भनेर भनिरहने मुखले, तर अब चाहिँ पुग्ने कहाँ भन्दाखेरि त्यो सबैलाई फेरि कोल्याप्स गर्ने ठाउँमा पुर्याउने त्यहाँ के। तपाईँ नपुग्नु भने पनि त्यहाँ पुर्याउँछ क्या। अब यो बाटो जुन बाटो चाहिँ केपी ओलीले अख्तियार गर्नुभएको छ नि, यो अँध्यारो सुरुङको बाटो तपाईँले हेर्नु होला त्यहीँ पुग्छ चाहिँ, अर्को ठाउँ पुग्दैन। बाबुरामले भनेको, जनता समाजवादीले भनेको बाटोबाट गयो भने मैले भने जस्तो नेपाल आगामी 10 देखि 15 वर्षको बिचमा चाहिँ हामी एउटा सुखी सम्पन्न समृद्ध राष्ट्रको रूपमा पनि हामी पुग्न सक्छौँ। भएन भने पतनको खाडलो निश्चित छ। हेर्नुहोस् डाक्टर बाबुराम भट्टराईले देखाएको एक मात्रै बाटो नै सही हो नेपालको लागि, अथवा जसपाले पछि होइन। अहिले अब हिजो पनि त उहाँलाई त बेकुब त भनेर भनेको थियो नि त धेरै मान्छेहरूले। जुन बेला संविधान सभाको कुरा गरेको थियो, बिपीले नसके संविधान सभा बाबुरामले सक्छ भन्थे। उहाँले नेकपा माओवादीभित्र त्यो एजेन्डा छिराउनु भयो, त्यसलाई त्यहाँ पास गराउनु भयो।
त्यस पछाडि संसदवादीहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ भन्नुभयो। प्रचण्डजी त्यो बेलामा चाहिँ राजावादी या चाहिँ भनौँ राजासँगै सहकार्य गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन। गर्न नसकेर चोइटा भएर निस्किएको पनि फेरि नेपाली जनताले नै देखे नि त। अनि त्यो गर्न नसकेको भन्दा पनि एउटा कोर्स पुरा भयो, त्यस पछाडि अर्को कोर्समा जाउँ भनेको मात्रै हो त्यो। हामी समयको एकदमै अन्त्यतिर छौँ। अबको बाटो के एकदमै छोटो रूपमा? अबको बाटो फेरि पनि म दोहोऱ्याउँछु। संसदको पुनर्स्थापना, सहमतिमा संविधानको संशोधन, सहमतिमा सरकारको निर्माण र सहमतिमा निर्वाचन। अब त्यो बाटो जान्छ। डाक्टर बाबुराम भट्टराईको भारत भ्रमणमा कुनै शङ्का गर्नु जरुरी छैन, एकदमै छैन। उहाँ चाहिँ वास्तवमै एकदम समस्या परेर होइन जानुभएको। तपाईँले नै अघि भन्नुभयो, हामी सबै नेपालीहरूले पनि स्वास्थ्य लाभको कामना गरिराखेका छौँ। छिटोभन्दा छिटो उहाँ स्वस्थ भएर अहिलेको नेपाली राजनीतिमा जो गाँठो परिराखेको छ, एउटा पूर्व प्रधानमन्त्री र एउटा पार्टीको अध्यक्षको हैसियतले चाँडै आएर त्यो गाँठो फुकाउनको निम्ति बरु उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदियोस् भन्ने हामी सबैको कामना छ। पेटमा समस्या देखिएको हो, पेटमा उहाँको अलि ट्युमर देखियो चाहिँ। ट्युमर देखिएको छ। हजुर। हुन्छ, फेरि पनि हामी हाम्रो कार्यक्रमको मार्फतबाट सबै दर्शकहरूको तर्फबाट पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र जन्मदिनको फेरि एकपल्ट शुभकामना। हस्, एकदमै धन्यवाद, एकदमै धन्यवाद। मेरो आफ्नो विचार र मेरो पार्टीको विचार राख्ने जो अवसर यहाँले उपलब्ध गराउनु भयो यसको निम्ति एकदमै आभार व्यक्त गर्दछु। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।